हाई गाइज, आज चाहिँ हामी चिकन मुकबाङ नेपाली भात मुकबाङ गर्न आँटेको। खासमा त काँसाको ठाउँमा काँसाको चुल्हामा भएको चाहिँ मजा आउँथ्यो है। अब चाहिँ कफर बाँधेर चाहिँ भात खाने। हाम्रो चाहिँ के छ भने चाहिँ वी हेभ दिस चिकन करी, अन्त यो मैले सिद्र र टमाटर अन्त डल्ले खुर्सानीको त्यो बनाएको छु। सो खाइदिउँ, ढिलो भयो, भोक पनि लाग्यो। मलाई कम्ती कस्तो राइट ह्यान्डले खाएछ आज चाहिँ। फेरि उयो छैन नि, अन्त हातले खाँदा चाहिँ राइटले खान्छ नि त। अचम्म किन चाहिँ आज हात आयो भन्छु नि। हातले खाँदा चाहिँ राइटले खान्छु कि चम्चीले खाँदा चाहिँ योले खान्छु। चिकन करी चाहिँ मम्मीले बनाएको छ। मेरो भैया किनेको जस्तो किन्नेमा त म हतपत चिकन हाल्दैन। खास चाहिँ मलाई चिकन मन पर्दैन, मन परिहाल्यो भए पनि फल मासु मन पर्दैन। हड्डी मात्रै मनपर्छ मम्मीलाई। हड्डी मात्रै हो, मलाई पनि हड्डी मनपर्छ। त्यो पनि खुट्टा खुट्टा र पखेटा है। हो त्यो भन्नु आउँदैन क्या, त्यही हेर्न त। पठेखा भन्छ मम्मी। पिरो भएछ है। अच्छा फुट डल्ले हो नि त। डल्ले पनि कस्तो खालको डल्ले रहेछ हौ। आन्टीलाई मैले रातो रातो हालिदिनु भने हाल्दैन रहेछ। कम्ता छिटो चिन्दैन आन्टीले। म रिक्सामा जान्दै गरेको हुन्छ कि कहाँ ल्याएको भन्दै गरेको हुन्छ नि। कस्तो मान्छे हो किन्नु मजा लाग्छ है। कस्टमरलाई चिन्नु। अब त आन्टीको फोन नम्बर मागिराख्नुपर्छ, सब्जी किन्नु माथि जानु पर्दैन नि। होम डेलिभरी किनभने अब यस्तो बिमार छ हो, अन्त नानी पनि एक्लै छ भनेर क्या। कसले चाहिँ गरिदिन्छ? भाइ हुन्छ नि, भाइ भाइ जहिले हुँदैन नि त्यहाँ। के हालिराखिदिनु सबैभन्दा भइगयो नि हो, लिनु मात्रै गयो भने छिटो हुन्छ नि त होइन। पर्खिरहनु पर्ने कतिजना मान्छे हुन्छ। अहिले कोरोनाको टाइममा आफै जोगिनु पऱ्यो। कुरकुरे हालिदिउँ, कुरकुरे हड्डी चाहिँ यो भएर मेरो एउटै रहेछ कि हिजो बेलुका पुरा बज्दाखेरि तिमीले के हो पक्का नि मेरै फोन के साह्रो आएको भनेर सोच्यो होला जस्तो लाग्यो। मैले त्यही सोचेँ, अनि मम्मी आज के साह्रो फोन बज्दैछ भने म त आइन्छु यो फोन
टक्कै गइसकेपछि स्विच अफ गरिदिन्छु नि फोन कति गर्ने आजकल सिलगढीको वेदर कस्तो उयो भएको छ हौ पुरा बेलुकै पछि पानी पर्छ पऱ्यो हिजो पर्यो त हिजो म पानी ल्याउनु जाउँ भन्नु पर्यो कस्तो बोइल गर्नु किन दिएँ चिकनको फल मासुले चाहिँ न्याक्कै हुन्छ अब यो गरिसक्ने बेलामा चिकन खुट्टा मात्रै ल्याएर खाँदैन म त तपाईँ चाहिँ म चाहिँ रामेनको त्यो मगाउँछु के भन्नु त सस होइन चिकनको खुट्टासँग खानु सक्छ येल्लो रामेन त मैले एमाजोनमा दुईवटाको नि 200 कुनै कति मात्रै देखेको थिएँ अब 12 तारिकदेखि चाहिँ खाना पनि राम्रो राम्रो खानु बिहानदेखि छिटो मजाले खानुपर्छ उयसको जस्तो गरेर हामीले ट्रान्सफर भइसकेर खान्छ नि अगाडिदेखि नै है मजाले प्रिपेयर हुनु नि खाँदिनँ कि त डल्लै खाँदा बेसी फ्राई भएको चाहिँ मिठो लाग्दैन चिकन है पक्कै करेक्ट रेस्टुरेन्टतिर त्यस्तै हुन्छ त्यो मुना बेसी पकाउँदैन नि यिनीहरू अगाडि ग्रेभी बनाइरहेको छ कि त्यही मान्छेमा यो टक्क हाल्यो ग्रेभीमा कतै दिन्छ अस्ति मैले चिकन चिली बनाउनु मुकबाङ गर्नुपर्छ त्यति बेला पनि है अस्ति नि तिमीले के मलाई मुकबाङ गरेर नसक्ने जस्तो लाग्छ आयो मम्मीलाई चाहिँ मुकबाङ भनेको अस्तिदेखि मैले के भन्छ मुकबाङ मुकबाङ हो मुकबाङ चाहिँ खाएको भिडियोलाई मुकबाङ गरममा यो भात खाँदै गर्दा पानी खायो भने मलाई आमा याद हुन्छ पानी नखा भन्छ है भात खाँदै पानी नखा तिमीहरूलाई बानी भएको के कप आउँछ कि पानी खान्न भन्दा त्यस्तो भन्छ हो बानी भएको तिमीहरूलाई पानी खाने आफै खाँदा चाहिँ हुन्छ कोही बेला होइन हौ अर्क्यो नि त सुप बनाइदियो भने चाहिँ बरु मासु खान नपाएर म त
सेलेक्टै भइसक्यो गएर खाइकन आउनुहुन्छ त अन्त म त अब उयो गर्नु पर्यो लकडाउन नभएको बेलामा चाहिँ जङ्सनमा खाँदा हुन्छ नि जङ्सन अरे सालुगाडा के हो मोमो गोरुको तर मोमो पनि त्यस्तै हुन्छ अरे तर जस्तो हुँदैन अरे कि भाइ चिची भोलि बेसी भयो उयो थालमा हालेको चाहिँ कम्प्लिट गर्नुपर्छ थालमा कम्प्लिट गरिदिनुहोस् म घरमा गएर खान्छु एक मग रहेछ मजाले यहाँको चाहिँ टेस्टै हुँदैन नि त मासु नै यहाँको त अस्ति यहाँ ल्याएर बनाउँदा पनि हुन्थ्यो कि मासु नि कस्तो थियो न बोसो बिचारा म त हातले मात्रै खान्छु Okay, right? Bye guys. If you like this video, make sure you like, share, tab भन्दिनँ हो गर्नु मन पर्यो भने गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू फर वाचिङ गुड नाइट बिहान हेर्नुहुँदैछ भने गुड मर्निङ दिउँसो हेर्नुहुँदैछ भने गुड आफ्टरनुन